सङ्घर्षदेखि सफलतासम्म चुनौतीहरू अँगाल्ने र सपनाहरूको प्राप्ति। कुनै समयको कुरा हो, पहाडको बीचमा बसेको सानो गाउँमा राजु नामका एक युवक बस्थे। सानैदेखि राजुले आफ्नो गाउँ वरपरका जीवन्त परिदृश्यहरू चित्रण गर्दै प्रख्यात कलाकार बन्ने सपना देखेका थिए। तर बाटोमा अनेकौं अवरोधहरू सामना गर्नुपर्दा उनको सपनाहरू टाढा देखिन्थे। राजुको परिवारले जीवन निर्वाह गर्न सङ्घर्ष गर्यो र उनका आमाबाबुले परिवारलाई सहयोग गर्न थप व्यावहारिक कार्यहरूमा ध्यान केन्द्रित गर्न जोड दिए। तिनीहरूको रिजर्भेसनको बावजुद कलाको लागि राजुको जोश उहाँभित्र उज्जवल रूपमा जल्यो। उनले फेला पार्न सक्ने अस्थायी सामग्रीहरू प्रयोग गरी हरेक खाली पल स्केच र चित्रकलामा बिताए। राजुको उमेर बढ्दै जाँदा चुनौतीहरू बढ्दै गएको देखिन्छ। आर्थिक अभावले उनलाई गाउँमा सीमित अवसरहरू छोडेर पढाइ छोड्न बाध्य बनायो। तैपनि राजुले आफ्नो सपना छोड्न अस्वीकार गरे। अटल दृढताका साथ उनले मामिलाहरू आफ्नै हातमा लिने निर्णय गरे। राजुले आफ्नो समुदायबाट शङ्का र आलोचनाको सामना गरे पनि स्थानीय मेला र प्रदर्शनीहरूमा आफ्नो कला प्रदर्शन गर्न थाले। उसले प्रत्येक टुक्रामा आफ्नो हृदय र आत्मा खन्यायो। उसले सामना गरेको सङ्घर्ष र आफ्नो वरपरको संसारमा देखेको सुन्दरताबाट प्रेरणा लिए। प्रारम्भिक अवरोधहरूको बावजुद राजुको प्रतिभा र लगनशीलताले अन्तत उनको गाउँ भ्रमण गर्ने एक प्रसिद्ध कला सङ्ग्राहकको आँखा समात्यो। राजुको कच्चा प्रतिभा र लचिलोपनबाट प्रभावित भएर कलेक्टरले उनलाई सहरको एक प्रतिष्ठित कला प्रतिष्ठानमा अध्ययन गर्न छात्रवृत्ति प्रस्ताव गरे। यो नयाँ अवसरको साथ राजुले चुनौती र कठिनाइले भरिएको यात्रा सुरु गरे। उनले सहरका हलचल सडकहरूमा नेभिगेट गरे, अनुभवी सल्लाहकारहरूको निर्देशनमा आफ्नो शिल्पलाई सम्मान गर्दै जीवनको नयाँ तरिकामा अनुकूलन गर्दै। वर्षौं बित्यो र राजुको मिहिनेत र लगनले फल दिन थाल्यो। उनको कलाकृतिले स्थानीय र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गर्यो। उनले प्रशंसा र पुरस्कार कमाए। आफ्ना चित्रहरू मार्फत राजुले आफ्नो सङ्घर्ष र विजयको कथा साझा गरे। अनगिन्ती अरूलाई सबै बाधाहरू विरुद्ध आफ्ना सपनाहरू पछ्याउन प्रेरित गर्दै। लगनशीलता र दृढ संकल्पबाट के हासिल गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणका रूपमा आज राजु खडा छन्। एउटा सानो गाउँमा विनम्र सुरुवातदेखि एक प्रसिद्ध कलाकारको रूपमा विश्वव्यापी प्रशंसासम्म, सङ्घर्षदेखि सफलतासम्मको उनको यात्राले चुनौतीहरूलाई अँगाल्ने र आफ्नो सपनालाई कहिले हार नमान्ने शक्तिको प्रमाणको रूपमा काम गर्दछ।